एउटा सर्कल छ भनेर मान्नुहोस्। अब हामीले के गर्छौँ भन्दाखेरि, हामी मनुष्यले के सोचिरहेका हुन्छौँ भन्दाखेरि, हामी चाहिँ यो केन्द्रमा छौँ, वी आर इन द सेन्टर, वी आर इन द सेन्टर एन्ड एभ्रिथिङ अराउन्ड अस, एभ्री लिभिङ एन्टिटी इज इन सर्कमफरेन्स भनेर सोच्छौँ कि। भनेको मतलब ए यो बाघ, यो बाघको छाला त मेरो कपालको लागि प्रयोग हुन्छ, ए बाघ या यतातिरबाट तपाईँको चाहिँ उल, तपाईँको चाहिँ भेडा, भेडाको के हुन्छ, भेडाको चाहिँ मलाई जाडोमा चाहिँ चाहिन्छ, सबै हेर्नुहोस् है यो सर्कमफरेन्स छ, सबै कुराहरू म ए यो रुख, रुखबाट मैले लेख्नुपर्छ, मैले आफ्नो उपन्यास लेख्नुपर्छ, त्यसलाई नै काटिन्छ। हामी सबैले के गर्छौँ, हामीले यो भुलिरहेको छौँ, वी आर नट इन द सेन्टर, वी आर एक्चुअली इन द सर्कमफरेन्स, हामी पनि त्यही परिधिमा छौँ, हामी पनि त्यहीमा छौँ कि जसरी चाहिँ एउटा चाहिँ कमिला छ, जसरी एउटा चाहिँ बाघ भालु चितुवा सबै कुराहरू छन्, त्यस्तै गरेर चाहिँ हामी पनि त्यसरी रहेका छौँ भन्ने कुरा हामीले बिर्सेका छौँ। र त्यो कुरा कसले समाउँछ त भन्दा भगवद्गीतामा भगवान्ले भन्नुभएको छ कि सबै कुराहरू, सबै प्राणीहरू के हुन्छ, मेरा अंश हुन्। तपाईँले एउटा शरीर लाउनुभयो, ए यसको यसको हात छैन, यसले राज्यलाई के गरिरहेको छ, राज्यको बोझ भइरहेको छ, यो जति बेला मागिरहेछ मागिरहेछ, देऊ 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 केही दिनुहोस् भनेर चाहिँ मागिरहेछ, भनेर चाहिँ तपाईँ अलिकति आफूलाई मेरो हात छ मेरो खुट्टा छ भनेर केही तपाईँले चाहिँ त्यो अपाङ्ग व्यक्तिलाई तपाईँले मार्न सक्नुहुन्छ, त्यो गर्नुभयो भने के तपाईँको चाहिँ त्यो राज्यले तपाईँलाई छोड्छ, छोड्दैन नि त। त्यसै गरेर चाहिँ हामीले पनि ए यो कमिलो, ए यो यो बाख्रो के गर्न सक्दैन ठ्याक्क पार भनेर चाहिँ तपाईँले एउटा चाहिँ मोटर ल्याउनु भएको छ, ट्रक ल्याउनु भएको छ, यो बाइकले केही गर्न सक्दैन भनेर तपाईँले उचिटाएर थाल्यो भने ट्राफिकले के तपाईँलाई छोड्छ, छोड्दैन। हामीले विश्वास गरौँ र नगरौँ भन्ने कुरामा इग्नोरेन्स इट्स नट एक्सक्युज भन्छ कि, तपाईँको अज्ञानतामा छु भनेर चाहिँ तपाईँको एक्सक्युज हुन्छ भन्ने छैन,